शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विजया सिमेंट को मास्टर बिल्डर ओपीसी सिमेंट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पंचकन्या ग्रुप जुड़ी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तम बाहर मंगलापुर रूपन्दे नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार प्रदेश पाँच अन्तर्गतका स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सेवा सुविधा सम्बन्धी विधेयक पारित विधेयक पारित भएपछि तलब खाने बाटो खुल्यो बालकृष्ण ढुङ्गेललाई आम माफी दिएको विरोधमा नेपाल विद्यार्थी संघ ग्राममणि बहुमुखी क्याम्पसद्वारा राष्ट्रपति र प्रधानमन्त्रीको मणिग्राममा पुतला दहन नेभी संघको आन्दोलनमा प्रहरी हस्तक्षेप र बुटवलमा पहिलो पटक राष्ट्रिय मेयर कप खुल्ला टेनिस प्रतियोगिता हुने सावजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे चिटी कै बनाएर राम्री दुलही ल्याउने रे सबै जना दङ्ग म चाहिँ उसँग सबै जना दङ्ग म चाहिँ उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिबिसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङसँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570205115 98670115992 अब समाचार विस्तारमा प्रदेश पाँच अन्तर्गतका स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सेवा सुविधा सम्बन्धी विधेयक पारित भएको छ अब ती तहमा रहेका पदाधिकारी र सदस्यले सेवा र सुविधा पाउने बाटो खुलेको हो प्रदेशसभा पाँचको दोस्रो अधिवेशन अन्तर्गत बसेको चौथो बैठकले स्थानीय तहका पदाधिकारी तथा सदस्यले पाउने सेवा सुविधा सम्बन्धी परिमार्जित विधेयक पारित गरेको हो अब विधायन समितिको परिमार्जित प्रतिवेदन सहितको प्रदेश नम्बर पाँच प्रदेश अन्तर्गतका स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधाको सम्बन्धमा व्यवस्था गर्नुपर्ने विधेयकको दफा दुईदेखि सोह्र र सम्बन्धित अनुसूची सहितसम्म विधायन समितिको परिमार्जित प्रतिवेदन सहितको प्रदेश नम्बर पाँच प्रदेश अन्तर्गतका स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधाको सम्बन्धमा व्यवस्था गर्नुपर्ने विधेयकको अङ्ग बैठकले जिल्ला समन्वय समितिका प्रमुखको मासिक तलब भत्ता 41,000 रुपियाँ उपप्रमुखको 36,000 रुपियाँ र सदस्यको 16,000 रुपियाँ उपमहानगरपालिका प्रमुखको 40,000 रुपियाँ उपप्रमुखको 35,000 रुपियाँ वडा अध्यक्षको 26,000 कार्यपालिका सदस्यको 15,000 रुपियाँ र वडा सदस्यको 9,000 रुपियाँ पारित गरेको छ त्यस्तै नगरपालिकाको प्रमुखको मासिक 35,000 रुपियाँ उपप्रमुखको 30,000 रुपियाँ वडा अध्यक्षको 25,000 रुपियाँ कार्यपालिका सदस्यको 13,000 रुपियाँ सदस्यको 8,000 रुपियाँ र गाउँपालिका अध्यक्षको मासिक 30,000 रुपियाँ उपाध्यक्षको 27,000 रुपियाँ वडा अध्यक्षको 20,000 रुपियाँ कार्यपालिका सदस्यको 12,000 रुपियाँ र सदस्यको 7,000 रुपियाँ पारित गरेको छ मासिक तलब 9,000 भत्ता अतिरिक्त बैठक तथा भरण भत्ता पनि बैठकले पारित गरेको छ त्यस्तै बैठकले प्रदेशसभा नियमावली 2074को संशोधन स्वीकृत गरेको छ त्यस्तै गरी प्रदेशसभा सचिवालयमा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक र दबाववार छलफल समेत आज भएको थियो त्यस्तै कार्यव्यवस्था समितिमा समेत हेरफेर गरिएको छ अबको अर्को बैठक जेठ 25 गते दिनको 1 बजे बस्नेछ संसदमा अड्किएको महत्त्वपूर्ण विधेयक संशोधन सहित पारित भएको छ प्रदेश नम्बर पाँच अन्तर्गतका स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सेवा सुविधा सम्बन्धी विधेयक पारित भएपछि तलब खाने बाटो खुलेको छ एक रिपोर्ट
प्रदेश नम्बर पाँचका स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले सेवा र सुविधा पाउने बाटो संसदको बैठकले खोलिदिएको छ। प्रदेश सभा पाँचको दोस्रो अधिवेशन अन्तर्गत जेठ 16 गते बुधबार बसेको चौथो बैठकले स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सेवा सुविधा सम्बन्धी परिमार्जित विधेयक पारित गरेको हो। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम प्रदेश नम्बर पाँच प्रदेश अन्तर्गतका स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको अङ्ग बनोस् भनी निर्णय प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्ने होला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्ने होला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस् र यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस् हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले प्रदेश नम्बर पाँच प्रदेश अन्तर्गतका स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अङ्ग बनेको घोषणा गर्दछु। बैठकले जिल्ला समन्वय समितिका प्रमुखको मासिक तलब भत्ता 41,000 रुपियाँ, उपप्रमुखको 36,000 रुपियाँ र सदस्यहरूको 16,000 रुपियाँ, उपमहानगरपालिकाका प्रमुखको 40,000 रुपियाँ, उपप्रमुखको 35,000 रुपियाँ, वडा अध्यक्षको 26,000, त्यस्तै गरी कार्यपालिका सदस्यको 15,000 रुपियाँ र वडा सदस्यको 9,000 रुपियाँ पारित गरेको छ। त्यस्तै नगरपालिकाको प्रमुखको मासिक 35,000 रुपियाँ, उपप्रमुखको 30,000 रुपियाँ, वडा अध्यक्षको 25,000, कार्यपालिका सदस्यको 13,000 रुपियाँ, सदस्यको 8,000 रुपियाँ र गाउँपालिकाका अध्यक्षको मासिक 30,000 रुपियाँ, उपाध्यक्षको 27,000 रुपियाँ, वडा अध्यक्षको 20,000 रुपियाँ, कार्यपालिका सदस्यको 12,000 रुपियाँ र सदस्यको 7,000 रुपियाँ पारित गरेको छ। त्यस्तै गरी अतिरिक्त बैठक र भ्रमण भत्ता पनि बैठकले पारित गरेको छ। संसदको पहिलो अधिवेशनको अन्तिम बैठक अर्थात् वैशाख 25 गतेको बैठकमा विधान समितिमा ज्येष्ठ सदस्य माननीय बलदेव शर्मा पोखरेलले संसदमा सो विधेयक टेबल गरेका थिए। सामाजिक न्यायका दृष्टिकोणका हिसाबले सदस्यहरूलाई न्यूनतम रूपमा भए पनि मासिक सुविधा तोकेको दैनिक जीवन यापनलाई सघाउन उचित हुने हुँदा न्यूनतम मासिक सुविधा र सञ्चार सुविधाको व्यवस्था गरी विधेयक परिमार्जन गरिएको छ। त्यसै गरी यात्रा बिमा सबैको लागि बराबर काम गरिएको छ। आजको जमानामा सञ्चार सुविधाले सूचनाको प्रवाह समयमै भई काम कारवाहीलाई छिटो छरिदो र प्रभावकारी बनाउँछ। पदाधिकारी सदस्य र सभाका सदस्य बिचमा दोहोरो संवाद हुनुपर्ने कुरालाई दृष्टिगत गरी सदस्यहरूको लागि पनि सञ्चार सुविधा उपलब्ध गराउन उपयुक्त हुनेदेखि विधेयकलाई सामान्य परिमार्जन गरिएको छ। वैशाख 31 गते दोस्रो अधिवेशनको पहिलो बैठकले सो प्रतिवेदन सहितको विधेयकलाई विधायन समितिमा फिर्ता गरिदिएको थियो। प्रदेश सभा नियमावली 2074 121 उपनियम 2 खण्ड ख बमोजिम प्रदेश 5 अन्तर्गतका स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधाका सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयकको दफा 3, 4, 6 र 7 सम्बन्धित अनुसूची 1 सम्बन्धमा पुनः विचारार्थ निर्देशन सहित विधान समितिमा विधेयक फिर्ता पठाइयोस् भन्ने प्रस्ताव मुख्यमन्त्री शंकर पोखरेलले प्रस्तुत गरेका थिए। यद्यपि यो विषयमा पर्याप्त छलफल भइदिएको भए सायद यस्तो अवस्था रहँदैन थियो होला भन्ने मलाई लाग्छ। हामी पवित्र भावनाका साथ सेवा सुविधा उपलब्ध गराउने कुरामा चाहिँ अब हामी लिन्छौँ भने तल पनि उपलब्ध गराउनुपर्छ भन्ने मनसाय नै समितिको मनसाय होला भन्ने मलाई लाग्छ। तर कानुनी अडचनका कारणले गर्दाखेरि हामीले बनाएको कानुन कार्यान्वयनमा जटिलता उत्पन्न भयो भने त्यसको प्रश्न स्वाभाविक रूपमा हामी माथि नै उठ्छ। त्यस अर्थमा म चाहिँ माननीय सदस्यहरूसँग के अनुरोध गर्न चाहन्छु भने एकपल्ट फेरि यो विषयलाई समितिमा लगेर छलफल गरौँ र जति हुनसक्ने हदसम्म चाहिँ अर्थात् स्थानीय स्रोत के हो भन्ने कुराको पनि विश्लेषण गरौँ। त्यो विश्लेषणका आधारमा हुनसक्ने हदसम्म चाहिँ सुविधा दिने कुरामा चाहिँ सरकारको कुनै आपत्ति छैन। त्यस अर्थमा म चाहिँ सभामुख मात्रै प्रदेश सभा नियमावली 2074 नियम 221 उपनियम 2 खण्ड ख बमोजिम प्रदेश नम्बर 5 प्रदेश अन्तर्गतका स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधाका सम्बन्धमा व्यवस्था गर्नु परेको विधेयक प्रतिवेदन सहितको विधेयकको दफा 3, 4, 6 र 7 सम्बन्धित अनुसूची 1 सम्बन्धमा पुनर्विचारार्थ निर्देशनसहित विधान समितिमा विधेयक फिर्ता पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। पहिलो अधिवेशन 2074 माघ 21 2075 वैशाख 25 गतेसम्म 22 बैठक भएर अन्त्य भएको थियो। दोस्रो अधिवेशन सुरु भए पछाडि 4 बैठक बसिसकेका छन्।
संसदबाट सेवा सुविधा सम्बन्धी विधेयक पारित भएपछि एक वर्ष अघि निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको अनुहार पनि हँसिलो देखिएको छ। बुद्ध सामुदायिक टेलिभिजनका लागि कपिल गेवालीको रिपोर्ट। रिपोर्टपछि अब बाँकी सन्दर्भ। प्रदेश पाँचका मुख्यमन्त्री शङ्कर पोखरेलले 100 दिनको उपलब्धिबारे जानकारी दिन पत्रकार सम्मेलनको आयोजना गर्दा न्यूनतम पनि 45 अर्ब बजेट ल्याउन सकिने दावी गरेका थिए। तर मंगलबार अर्थमन्त्री युवराज खतिवडाले सार्वजनिक गरेको बजेट सिलिङ अनुसार मुख्यमन्त्रीले भनेअनुसार प्रदेशको बजेट नआउने भएको छ। मुख्यमन्त्रीले 3 गुणासम्म बढाएर 45 अर्ब पुर्याउने सङ्केत गरे पनि बजेट सिलिङ अनुसार बजेटको आकार भने 25 अर्बको हाराहारीमा मात्रै सीमित हुने भएको छ। संहिता कानुनका लागि पहिलोपटक सरकारले ल्याएको बजेटले प्रदेश सरकारलाई झस्काएको छ। केन्द्रले प्रदेशलाई अधिकार दिन कन्जुस्याइ गरेको टिप्पणी भइरहेका बेला बजेटमा पनि सरकारले कन्जुस्याइ गरेको छ। प्रदेश पाँचका 12 वटै जिल्लालाई असन्तुष्ट पार्न 45 अर्ब पनि अपुग हुने बताइरहेका बेला केन्द्र सरकारले 16 अर्ब 54 करोड बजेट छुट्याएको हो। यसमा पनि वित्तीय समानीकरणको हिस्सा 6 अर्ब 86 करोड र सशर्त अनुदानको 9 अर्ब 67 करोड रुपियाँ छ। अपेक्षा गरे अनुरूपको बजेट आएन। प्रदेश पाँचका प्रादेशिक योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले बताउनुभयो, प्रदेशको समग्र विकास र प्रादेशिक संरचना बनाउनका लागि केन्द्र सरकारले ल्याएको बजेट अपुग रहेको उहाँको भनाइ छ। अब प्रदेशको बजेट 25 देखि 27 अर्बको हाराहारीमा मात्रै आउनेछ। नेपाल विद्यार्थी संघ राममणी बहुमुखी क्याम्पसले बालकृष्ण ढुङ्गेललाई आम माफी दिएको विरोधमा पुतला जलाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका हुन्। नेवी संघको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको छ। आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको ढुङ्गेललाई सरकारले आम माफी दिएको भन्दै सरकारको विरोध भएको हो। राममणी क्याम्पसबाट निस्केको नेवी संघको विरोध जुलुस तिलोत्तमाको मणिग्राम चोकमा पुगेर पुतला दहन गरेको थियो। पुतला जलाउने बेलामा प्रहरीले हस्तक्षेप गरेको नेवी संघ सभापति चिरञ्जीवी बस्यालले बताउनुभयो। उनीहरूले ओली सरकार मुर्दाबाद, ढुङ्गेललाई जेल हाल, वैदेशिक हस्तक्षेप बन्द गर, तानाशाही शैली बन्द गर जस्ता नाराबारी गरेका थिए। बुद्ध समाचारमा अब पालो विश्रामको। यो सूचनालाई ध्यानले हेर्नुस्। के तपाईँलाई टोयलेट बस्दा धेरै पीडा हुन्छ? के तपाईँको मलद्वारमा मासु पलाएको छ? कि दिशा बस्दा लगातार रगत बगिरहन्छ? दिशा बस्दा मलद्वारमा भयंकर ज्वलन हुन्छ र सुईले खोजे जस्तो हुन्छ, दुखाइ सहन नसक्ने हुन्छ र रोगीलाई खुनको आँसु रुवाइदिन्छ। यसको मतलब तपाईँलाई च्यानीसम्म लिन सक्ने पाइल्स भएको छ। यसको एक मात्र भर पर्दो उपचार हो वैदिक आयुर्वेद सेवा प्रणाली। यो भन्दा अरू उपचारले तपाईँलाई पाइल्सबाट मुक्ति दिन सक्दैन। उपचारमा ढिला सुस्ती तपाईँको जिन्दगी बर्बाद। तपाईँको नजिक पर्ने वैदिक आयुर्वेद सेवा प्रणालीमा तुरन्त सम्पर्क गर्नुहोस्। वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-4-37-368, मोबाइल 98-570-59-934। बुटवलको सबैभन्दा बृहत् शैक्षिक मेला Queen's Park College, Australia presents Global Reach, 2nd Mega Education Fair 2018, Butwal, in association with Boomerang International Education Services. An exclusive event for abroad study. 18th and 19th Jestha, Siddhartha Cottage, Butwal, 10 a.m. to 5 p.m. Free entry. One lucky visitor will get a laptop free. मेलाका आकर्षणहरू, टप नच कन्सल्टेन्ट्स अफ नेपाल, रिप्रेजेन्टेटिभ्स फ्रम द बेस्ट प्रिफर्ड इन्स्टिट्युसन्स, अन द स्पट एसेसमेन्ट्स, स्कलरसिप अपर्च्युनिटिज एन्ड फन्डिङ एडभाइस, एक्सटेन्सिभ इन्फर्मेसन अन टेस्ट प्रिपरेसन क्लासेस, मेन स्पोन्सर्स एन्ड एक्सक्लुसिभ इभेन्ट अफ वान अप प्राइभेट लिमिटेड। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। प्रदेश पाँच अन्तर्गतका स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सेवा सुविधा सम्बन्धी विधेयक पारित भएपछि तलब खाने बाटो खुल्यो। बालकृष्ण ढुङ्गेललाई आम माफी दिएको विरोधमा नेवी संघ राममणी बहुमुखी क्याम्पसद्वारा राष्ट्रपति र प्रधानमन्त्रीको मणिग्राममा पुतला दहन, नेवी संघको आन्दोलनमा प्रहरी हस्तक्षेप। र बुटवलमा पहिलोपटक राष्ट्रिय मेयर कप खुल्ला टेनिस प्रतियोगिता हुने।
अब बाकी सन्दर्भ क्षेत्री समाज रूपन्देहीको आगामी साधारण सभामा यस अगाडि भएको महायज्ञको हिसाब किताब खोजी हुने बताएको छ। क्षेत्री समाज रूपन्देहीले बुधबार बुटवालमा पत्रकार सम्मेलन गरी जिल्ला अध्यक्ष गुप्तबहादुर केसीले बहुद्देश्य भवन तथा मन्दिर बनाउनका लागि महायज्ञ गरिएको र निर्माणको काम सुरु भएपछि महायज्ञमा बोलेको रकम उठाउने भने पनि अहिले उठाउन समस्या भएको बताउनुभयो। उति बेला बोलेर रसिद काटिएअनुसार पैसा उठाउन जाँदा धेरैजनाले आनाकानी गरेको र समस्या आएको बताउनुभयो। क्षेत्री समाज रूपन्देहीले 69 पुष 20 गतेदेखि बुटवल मण्डपमा महायज्ञ सञ्चालन गरेको थियो। उक्त महायज्ञमा 1,53,00,000 रुपियाँ भन्दा बढी वागदान बोलेका थिए। वागदान गर्ने व्यक्तिहरूले यथार्थ र सही ठेगाना समेत नहुँदा पैसा उठाउन समस्या भएको अध्यक्ष केसीको भनाइ छ। त्यस्तै एकजनाले 35,00,000 गोप्यदान समेत बोलेका थिए। गोप्यदान समेत नपाएपछि समाज गोप्यदानदाताको समेत नाम सार्वजनिक गर्नेसम्मको मनस्थितिमा रहेको समाजका रूपन्देहीका प्रवक्ता हरि छेत्रीले बताउनुभयो। यद्यपि पत्रकार सम्मेलनमा भने नाम सार्वजनिक गरिएको थिएन। क्षेत्री समाज रूपन्देहीले यही 19 गते बुटवलमा साधारण सभा हुँदैछ। उक्त महायज्ञमा करिब 250 वागदान बोले पनि अहिले बहुद्देश्य भवन तथा मन्दिर निर्माणका लागि ऋण खोजेर काम गर्नुपरेको बताउँदै समाजका जिम्मेवार व्यक्तिबाट असहयोग भएको अध्यक्ष केसीले बताउनुभयो। साधारण सभाको केन्द्रीय अध्यक्ष लक्ष्मण थापाले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। पत्रकार सम्मेलनमा समाजका केन्द्रीय सदस्य विष्णुबहादुर कार्कीले समाजको केन्द्रीय अधिवेशन पनि भएको र विधान संशोधनको चरणमा पनि भएकाले प्रादेशिक संरचना सहितको केन्द्रले विधान बनाउने बताउनुभयो। क्षेत्री समाज रूपन्देहीले यसअगाडि जिल्लामा युवा तथा विद्यार्थी फाँटमा नयाँ नेतृत्व चयन गरिसकेको छ। अब जनबोली। जनबोलीमा आज हामीले भ्रष्टाचार न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर सरकारवालाहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। भने नेपालमा जबसम्म नीतिगत भ्रष्टाचार र संस्थागत भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म कहिले पनि भ्रष्टाचार अन्त्य हुँदैन। कार्यक्रमहरू सम्बन्धी निकायहरूलाई सचेत त गरायो तर पनि छाना कहिले पनि छोडेको छैन। त्यसले गर्दाखेरि यसमा हामी आफै एवेरनेस हुनुपर्छ। सम्पूर्ण के भन्न चाहन्छु, हामी आफैले एवेरनेस राखेर हाम्रो केही आरोप आउँछ हामीले गाह्रो हुन्छ भने सम्बन्धित निकायमा गुहारौँ। हामी संस्था छौँ, भारत सरकार समूह छ, हाम्रो हेल्प डेस्क छ, हाम्रो गुनासो फोनहरू छन्। त्यहाँ के उजुर दियो भने हामीले सम्बन्धित निकायमा पुऱ्याएर त्यसलाई चाहिँ कम गर्ने र काम गर्ने। मूलत यो चेतनाको विकास हुनुपर्छ, आफूबाटै हामी सुध्राउनुपर्छ र अनि त्यसपछि यो अभियानहरू निरन्तर कन्टिन्युस प्रोसेस हो। यसलाई भ्रष्टाचार विरुद्धको अभियान, यो चेतनाको अभियान, कुनै पनि चिज सेवा कसरी लिने र सेवा दिने कसरी हो, लिने कसरी हो, के प्रावधान पुरा गर्नुपर्छ, यो कुरामा हामीले सेवाग्राहीहरूलाई जानकारी गराउनु। हाम्रो नेपाली समाज सदाचार संस्कृतिमा हुर्किएको समाज थियो, अहिले पछिल्लो समयमा आएर धेरै विकृतिहरू भएको छ। सुशासन बिना विकास र विकास बिना समृद्धि सम्भव छैन र समृद्धि बिना लोकतन्त्र पनि सम्भव छैन। यही जागरणलाई हरेक मान्छेले, हरेक नागरिकले एउटा अजमाउन आवश्यक छ। एउटा सूचना संस्कृतिको, पारदर्शी संस्कृतिको मात्रै निर्माण गर्न सक्यौँ भने, विधिको शासनलाई बलियो बनाउन सक्यौँ भने, यसलाई स्थापित गर्न सक्यौँ भने भ्रष्टाचारहरू न्यूनीकरण अवश्य हुन्छ। नियन्त्रणको लागि सबैभन्दा पहिला जनताहरू आफै नै सचेत र जागरुक हुन जरुरी छ र सँगसँगै अब भ्रष्टाचार के हो भन्ने विषयलाई पनि सबै जनताले बुझ्नुपर्ने आवश्यक छ। र देशको विकासको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भ्रष्टाचार निर्मूल गर्नु हो। भ्रष्टाचारलाई पूर्ण रूपमा शून्यमा झार्न नसकिए पनि यसलाई न्यूनीकरण गर्न सकिन्छ। यसका लागि सम्पूर्ण नेपाली जनताहरूले आफ्नो तर्फबाट खबरदारी चाहिँ गर्नुपर्छ। जनबोलीपछि अब बाँकी सन्दर्भ। दिपज्योति महिला उपसमिति सिद्धार्थनगर 6 किशोरपुरको संयोजनमा स्वर्गीय कमलापति गङ्गादेवी पन्थ स्मृति प्रतिष्ठानले भैरहमा अपाङ्गहरूलाई व्हील चेयर र नगद सहयोग गरेको छ। सिद्धार्थनगर वडा नम्बर 6 किशोरपुरमा एक कार्यक्रमको आयोजना गरी प्रतिष्ठानले स्थानीय खुत्ता नचल्ने कौशल्या कुमारी मल्लिक र एउटा खुट्टा गुमाएका सुरबहादुर केसीलाई व्हील चेयर र अपाङ्ग बालिका अनुष्का राणालाई नगद 10,000 सहयोग गरेको हो। सहयोग हस्तान्तरण गर्दै सिद्धार्थ नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारीले समाजमा रहेका गरिब, अपाङ्ग, वृद्धवृद्धा एवं स्वास्थ्य तथा शिक्षा क्षेत्रमा पछाडि पारेकालाई सहयोग गर्नु पुण्यको काम भएको बताउँदै प्रतिष्ठानलाई धन्यवाद दिनुभयो। उहाँले प्रतिष्ठानले गर्ने हरेक सामाजिक काममा नगरपालिकाले हातमाले गर्ने बताउनुभयो। अधिकारीले नगरपालिकाले पनि शिक्षा, स्वास्थ्य, विकास निर्माण र गरिब, विपन्न र अपाङ्गको हक अधिकार र संरक्षणका लागि योजना बनाएर काम गर्दै आएको बताउनुभयो।
प्रतिष्ठानका संरक्षक कलाधर पन्थले सामाजिक क्षेत्रमा काम गर्ने उद्देश्यले संस्था स्थापना गरेको बताउँदै संस्थाले विभिन्न विधामा वार्षिक 25 लाखसम्मको सहयोग उपलब्ध गराउँदै आएको बताउनुभयो। उहाँले अपाङ्गहरूलाई सहयोग गर्न पाउँदा आफूहरूलाई खुसी लागेको समेत बताउनुभयो। दीपज्योति महिला समूहकी अध्यक्ष शान्ति अधिकारीले समूहले समाजमा रहेका विकृति विसङ्गति हटाउन र सामाजिक सहयोगको क्षेत्रमा काम गर्दै आएको बताउनुभयो। उहाँले विपन्न परिवारलाई सहयोग तथा सहयोगी हातहरूसँग समन्वय गर्दै आगामी दिनमा पनि यस्तै किसिमका सहयोग उपलब्ध गराउने बताउनुभयो। उपसमूहकी अध्यक्ष शान्ता कडेलको अध्यक्षता निरु थापा मगरको स्वागतमा कार्यक्रम भएको थियो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन रूपन्देले शैक्षिक सामग्री वितरण गरेको छ। गणतन्त्र दिवसको अवसर पारी प्याप्सन रूपन्देले देवद मावि शीतल नगरमा रहेका कक्षा 5 का 41 जना विद्यार्थीलाई सामग्री प्रदान गरेको हो। प्याप्सन रूपन्देले कपी कलम ब्याग लगायतका शैक्षिक सामग्री विद्यार्थीलाई हस्तान्तरण गरेको हो। सोही अवसरमा प्याप्सन रूपन्दे अध्यक्ष लेखनाथ पौडेलले विपन्न वर्गका विद्यार्थीको पढाइमा थोरै भए पनि सहयोग पुगोस् भन्ने हेतुले कार्यक्रमको आयोजना गरेको बताउनुभयो। साथै उहाँले निजी र सामुदायिक विद्यालय बीचको सम्बन्ध विस्तार गर्न कार्यक्रमले महत्त्वपूर्ण भूमिका निभाएको बताउनुभयो। कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगन्नाथ अधिकारीले विभिन्न अभावका बीचमा पनि विद्यालय सञ्चालन गर्दा यस्ता कार्यक्रमले विद्यालय र विद्यार्थीमै हौसलाको वातावरण सिर्जना हुने बताउनुभयो। त्यसै गरी विद्यालयका प्रधानाध्यापक केशव प्रसाद घिमिरेले विद्यालयमा निर्माणाधीन 4 कोठी भवन पुरा गर्न, बाल विकास केन्द्रको व्यवस्थापन गर्न, खानेपानी तथा शौचालयको अवस्था सुधार गर्न, विद्यालयको आर्थिक हैसियत नपुग्ने हुँदा सहयोगी हातहरूको आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा प्याप्सन रूपन्देही सचिव लक्ष्मण गेवाली, कार्यक्रम संयोजक एक नारायण काफले, पत्रकार इन्दिरा अर्याल लगायतले बोल्नु भएको थियो। बुद्ध समाचारमा पुनः पालो विश्रामको होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नुपर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा। जेन्ट्स कोट प्यान्टको कपडा, जेन्ट्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड सर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस्। नेपाल फ्यासन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 9860-51029 र 9860-70-30-107। विश्रामपछि पुनः स्वागत छ। बाँकी सन्दर्भ प्रदेश 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले शहीद चुन्नु गुरुङले लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि ठूलो योगदान गरेको भन्दै शहीद गुरुङको सम्झना गर्दै सांस्कृतिक फाटबाट जनताको परिवर्तनका खातिर आहुति दिएका कारण मुलुक परिवर्तनको दिशामा अगाडि बढेको बताउनु भएको छ। चुन्नुले जस्तै देशका लागि शहादत प्राप्त गरेका सबै मन्त्रीलाई केसीले सम्झना गर्नुभयो। विभिन्न राजनीतिक आन्दोलनबाट आज मुलुकले कालो राजतन्त्रवादलाई फालेर जनताको प्रत्यक्ष सहभागितामा आफ्ना लागि आफै शासन गर्ने पद्धतिमा सहयोग गर्ने योद्धालाई सम्झना गर्नुभएको थियो। तिनाउ गाउँपालिकाको दोभानमा मन्त्री केसीले चुन्नु स्मृति पार्कको बिरुवा रोपेर उद्घाटन समेत गर्नुभयो। उद्घाटन क्रममा यो पार्कलाई नमुना बनाउन स्थानीय जनप्रतिनिधिलाई आग्रह समेत गर्नुभयो। प्रदेश सरकारको तर्फबाट सहयोग सदा रहने वचनबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। कार्यक्रममा प्रदेश 5 का प्रदेश सभा सदस्य वसन्त घरती मगर, डाक्टर पुरनमान वज्राचार्य, रमा घरती, वातावरण मन्त्रालयका सचिव सूर्यकान्त सिग्देल, तिनाउ गाउँपालिका वडा अध्यक्ष राजेश श्रेष्ठ, प्रेम पाण्डे, जिल्ला वन कार्यालयका प्रमुख दधी कडेल लगायत स्थानीयको उपस्थित रहेको थियो। 5 रोपनी जग्गामा निर्मित स्मृति पार्कमा चुन्नु गुरुङको शालिक, पोखरी र ढुङ्गाको पार्क पनि बन्नेछ। पार्कमा कपुर, धुपी, अशोक, अर्जुन, रिठा, निम, राजवृक्ष लगायत 14 प्रजातिका जडीबुटीहरू आज रोपिएको छ। गणतन्त्र दिवसका अवसरमा सो कार्यक्रम गरिएको कार्यक्रमका अमरसिंह प्रधानको अध्यक्षता तथा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव पयम शर्माको सञ्चालनमा भएको थियो।
नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघका उन रूपन्देहीले मंगलबार नयाँ गाउँमा रहेको इकाई समितिलाई खारेज गरेको छ। संस्थाको विधान विपरीत कार्य गरेको भन्दै जिल्ला कमिटीले खारेज गरेको हो। संस्थाको 15 गते बसेको नियमित बैठकले सर्वसम्मतिबाट सो निर्णय गरेको हो। सो इकाई समितिले नेपाल निर्माण तथा सम्बद्ध श्रमिक संघ काउनको विधान विपरीत कार्य गरेको र पटक पटक स्पष्टीकरण माग्दा समेत चित्तबुद्ध स्पष्टीकरण नदिएपछि जिल्ला समिति खारेज गर्न बाध्य भएको काउनका जिल्ला अध्यक्ष बीरबहादुर तामाङले बताउनुभयो। मंगलबार नै बुटवलमा प्रवासी श्रमिकका लागि व्यवसाय जन्य स्वास्थ्य सुरक्षा तालिम समेत गरिएको छ। काउनका राष्ट्रिय अध्यक्ष जेबी गुरुङको प्रमुख आतिथ्यता तथा प्रशिक्षणमा कार्यक्रम भएको थियो। वैदेशिक रोजगारीबाट आएका तथा वैदेशिक रोजगारीमा जान लागेका युवाहरूलाई व्यवसाय जन्य तालिम सुरक्षा प्रदान गरिएको काउनले जनाएको छ। रूपन्देही व्यापार संघ अन्तर्गतको ब्याग वस्तुगत उपसमितिले विद्यार्थीको निम्ति शैक्षिक सामग्री तथा ब्याग वितरण गरेको छ। बुटवल 3 स्थित ज्ञानोदय माध्यमिक विद्यालयमा एक कार्यक्रमको आयोजना गरी विद्यालयका गरिब तथा जेहेन्दार विद्यार्थीलाई शैक्षिक सामग्री र ब्याग वितरण गरिएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका उपप्रमुख गोमा देवी आचार्यले रूपन्देही व्यापार संघको यस्तो सामाजिक कार्यको प्रशंसा गर्दै उपमहानगरपालिकाभित्र रहेका सम्पूर्ण सामुदायिक विद्यालयहरूको स्तर उन्नति गरिँदै गुणस्तरमा वृद्धि गर्ने बताउनुभयो। 11 गणतन्त्र दिवसको अवसर पारि आयोजना गरेको कार्यक्रममा बोल्दै रूपन्देही व्यापार संघका अध्यक्ष पदम प्रसाद श्रेष्ठले व्यापार संघले विगतमा पनि विभिन्न शैक्षिक संस्थामा सहयोग गरेको स्मरण गर्दै सामुदायिक विद्यालयहरूमा संघले सदैव सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो। यसै कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामबहादुर कार्कीले विद्यालयको समग्र स्थितिबारे बताउँदै सहयोग गर्न सबैमा आग्रह गर्नुभयो। कार्यक्रममा रूपन्देही व्यापार संघका पदाधिकारी ब्याग उपसमितिका सदस्य विद्यालयका शिक्षक कर्मचारी तथा विद्यार्थीको सहभागिता रहेको थियो। कार्यक्रम व्यापार संघका ब्याग उपसमिति वस्तुगत उपसमितिका संयोजक माधव गेवारीको अध्यक्षता सहसंयोजक उमेश चन्द्र गुप्ताको स्वागत तथा सदस्य शङ्कर पोखरेलको सञ्चालनमा भएको थियो। अब खेल प्रसङ्ग। बुटवलमा पहिलोपटक राष्ट्रिय मेयर कप खुल्ला टेबल टेनिस प्रतियोगिता हुने भएको छ। रूपन्देही जिल्ला टेबल टेनिस संघको आयोजनामा जेठ 18 र 19 गते हुने प्रतियोगितामा देशभरबाट जुनसुकै उमेर समूहका पुरुष र महिला खेलाडी सहभागी हुन सक्नेछन्। आयोजक संस्थाका जिल्ला अध्यक्ष कृष्ण कुमार श्रेष्ठका अनुसार प्रतियोगितामा विभागीय टिम त्रिभुवन आर्मी क्लबका खेलाडी सहित पुरुषतर्फ 50 र महिलातर्फ 35 प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगितामा पुरुष एकल र महिला एकल गरी दुई विधामा स्कुल कलेजका खेलाडीदेखि भेटप्रास उमेर समूहका खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको पुरुषतर्फको विजेताले 50,000, उपविजेताले 25,000 र महिलातर्फ विजेताले 30,000 र उपविजेताले 15,000 नगद पुरस्कार प्राप्त गर्ने प्रतियोगिताका संयोजक महेश खनालले जानकारी दिनुभयो। टेबल टेनिस प्रतियोगिताको मफसलमा यो पुरस्कार राशि अहिलेसम्मकै सर्वाधिक रहेको रूपन्देहीका पुराना टेबल टेनिस खेलाडी अर्जुन मान सैजुले बताउनुभयो। बुटवल देवीनगर स्थित नवदिलीप कवर हलमा सञ्चालन हुने प्रतियोगिता सम्पन्न गर्न 12,00,000 रुपियाँ खर्च अनुमान गरिएको प्रतियोगिता व्यवस्थापन समितिका सुरेन्द्र साक्यले बताउनुभयो। बुटवल उपमहानगरपालिकाले प्रतियोगिताका लागि 1,00,000 रुपियाँ सहयोग गरेको छ। बुद्ध समाचार अन्त्यमा मुख्य समाचार। प्रदेश 5 अन्तर्गतका स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सेवा सुविधा सम्बन्धी विधेयक पारित। विधेयक पारित भएपछि तलब खाने बाटो खुल्यो। बालकृष्ण ढुङ्गेललाई आम माफी दिएको विरोधमा नेभी संघ राममणी बहुमुखी क्याम्पसद्वारा राष्ट्रपति र प्रधानमन्त्रीको मणिग्राममा पुतला दहन। नेभी संघको आन्दोलनमा प्रहरी हस्तक्षेप। र बुटवलमा पहिलो पटक राष्ट्रिय मेयर कप खुल्ला टेबल टेनिस प्रतियोगिता हुने। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथमा राजन सोयाबीन तेल विश्वास विश्वासकार वर्षौदी बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप जुडी जाऊ।
लुम्बिनी रेडिमिक्स कंक्रीट ट्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही।